यहाँनिर धेरै परपरका व्यक्तिहरू घुम्न आउने गर्छन् अनि केही केटीहरू फिल्महरूको लागि सुटिङ गर्न आउने गर्छन्। यो अजन्ता नगरपालिका अन्तर्गत पर्ने गर्दछ। यो मेरो घरकै नजिकै छ। आज म यही स्थानीय आफ्नो ठाउँको परिवर्तनको लागि यहाँ भिडियो सुरु गर्न आएको छु। यहाँलाई म स्थानीय व्यक्तिहरूसँग पनि केही गफ कुराकानी गराउने साथीहरू, यहाँहरूलाई म धेरै विस्तृत रूपमा जानकारी दिने आज प्रयत्न र प्रयास गर्नेछु। देखिराख्नु भएको छ यहाँहरूले यहाँनिर मानिसहरूको आज आवत जावत एकदमै बढी मात्रामा छ। दसैँको रौनक छ। यहाँ चाहिँ आज तपाईँलाई म यहाँको लिङ्गे पिङ पनि देखाउँछु पार्कभित्रको। यसलाई चाहिँ सालबारी झिलको नामले पनि चिन्न सकिन्छ। सालबारी झिल पनि भन्छन्, तर यो विशेषमा चाहिँ शहीद सुखनी स्मृति प्रतिष्ठानको नामले यो स्थापना भएको यहाँलाई निवेदन गर्न चाहन्छु। होइन, आज एकदमै रमाइलो हुनेछ। तपाईँहरूलाई म रमाइलो महसुस गर्नुहुनेछ। ल साथीहरू, आज केही रमाइलो दृश्य यहाँलाई म देखाउनु गइरहेको छु। हामी अगाडि प्रवेश गरिरहेका छौँ। एकदमै राम्रो दृश्य छ। यहाँहरूले यो दृश्यको अवलोकन गर्न सक्नुहुनेछ। एकदमै राम्रो स्थान छ यो। जस्तै शहीद सुखनी स्मृति प्रतिष्ठान अथवा सालबारी झिलको नामले चिन्न सकिन्छ। यहाँ एकदमै व्यवस्थित डस्टबिनहरू राखेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ काम गर्ने कर्मचारीहरूले एकदमै सरसफाइ गर्नलाई एकदमै यहाँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। एकदमै रमणीय दृश्य यहाँलाई म अवलोकन गराउन गइरहेको छु। यहाँले देखिराख्नु भएको छ एकदमै हरियाली वातावरण। यो मुनि देउ लाग्छ इँटामा, होइन, यो इँटाले बनाइएको बाटो हो। भन्नुहोस् त हामी अझै भित्र प्रवेश गरिरहेका छौँ। यहाँले म अझै पनि दृश्यसँग देखाउनेछु। पाँच शहीदहरूले शहादत प्राप्त गरेकोले गर्दाखेरि उहाँहरूकै स्मृतिमा बनेको स्मृति पाठ हो, जसको दृश्य यहाँ देखाइरहेको छु। देख्न सक्नुहुनेछ यहाँ 5 जना शहीदहरूको शालिग राखिएको छ। स्पष्ट रूपमा यहाँले देख्न सक्नुहुनेछ। उहाँको विशेष यही शहीदहरूको स्मृतिमा बनिएको स्मृति प्रतिष्ठान हो यो, जुन एकदमै रमणीय वातावरणमा छ, एकदमै रमणीय छ। यहाँलाई अझ रमाउने दृश्यहरू म सँगसँगै गरेर देखाउनेछु। सँगसँगै यात्रा गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त साथीहरू। कृपया तपाईँहरूले कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ, कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि यहाँले देखिराख्नु भएको छ एकदमै रमाइलो दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु है। अब यहाँबाट थोरै बाहिर निस्क्यौँ यो शहीद पार्कदेखि।
यहाँहरूलाई म यो एउटा ठाउँमा जुन यहाँ वरिपरि बााउन्ड्री छ यहाँ देख्न सक्नुहुन्छ यो शहीदको शालिगलाई सुरक्षा गर्ने सम्बन्धमा यहाँ एकदमै सेन्सिटिभ रूपमा वरिपरि बााउन्ड्री गरेको छ। यो शहीदको शालिगलाई कसैले पनि अथवा तोडफोड अथवा हुन्छ नि कुनै किसिमको नराम्रो कार्य नगर्नु भनेर। अब यहाँबाट हामी बाहिर निस्केर तपाईँलाई म आज बाहिरको दृश्य पनि देखाउनेछु। अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ। देख्नुभएको छ यहाँले यो वरिपरि टहरा बनाइएको छ व्यवस्थित रूपमा एकदमै रमाइलोको लागि होइन। यहाँहरू मान्छे आउने गर्छन्। एकदमै पर्यटक स्थल हो यो। आफ्नो नजिकको स्थानीय पर्यटकलाई प्रवर्धन गरौँ, सबैले थोरै सपोर्ट गरौँ, साथ सहयोग गरौँ। नजिकको पर्यटन विकासमा प्रवर्धन गर्ने सम्बन्धमा सबैले सहयोग गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ पोखरी छ जसलाई व्यवस्थित रूपमा यहाँले देख्नु भइरहेको छ। वरिपरि मान्छे बस्ने ठाउँ बनाइएको छ जसको बिचमा पोखरी छ। त्यहाँनिर पानीको फोहरा राख्ने ठाउँ हो त्यो। तपाईँलाई म अहिले यो पानीको फोहरा राख्ने ठाउँ यहाँ देखिराख्नु भएको छ। यहाँको पानीको फोहराको रमणीय दृश्य पनि यहाँहरूले अहिले म देखाउनेछु। ल साथी, त हामीसँग अहिले यहाँको स्टाफ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। उहाँले पनि यहाँलाई यसको बारेमा थोरै विस्तृत जानकारी दिनुहुनेछ। ल स्वागत छ सर यहाँले हाम्रो युट्युब च्यानलमा। म हजुर सहायक व्यवस्थापक। सर यहाँ चाहिँ आउने पर्यटकहरूलाई तपाईँले सुरक्षाको दृष्टिकोणले अथवा नयाँ नयाँ ठाउँमा भएका जुन साथीहरू हुन्छ जसले चाहिँ पर्यटनलाई प्रवर्धन गर्ने सोच राख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँले यहाँ आउनुको कारणहरूमा विशेषताहरू के बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकै कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँ यही पार्कभित्रै चाहिँ प्रहरी छ। त्यो कारणले गर्दाखेरि पनि अब यो ठाउँ सुरक्षित छ। हामीले विभिन्न ठाउँमा चाहिँ क्यामेरा पनि व्यवस्था गरेर सिसी क्यामेरा त्यो हिसाबले पनि यो ठाउँ चाहिँ धेरै नै सुरक्षित छ। अब तपाईँ देखिरहनु भएको छ यहाँको अब चाहिँ भर्खरै हामीले चाहिँ यही आएको फाउन्टेन वाटर फाउन्टेन पनि निर्माण गरेको छ। त्यो चाहिँ यो दसैँको उपलक्ष्यमा चाहिँ साँझको समयमा पनि अहिले चाहिँ विशेष गरी यही बडा दसैँको उपलक्ष्यमा खुला गरेको छ। त्यो चाहिँ अबैसम्म टिकट खुला गर्दैछौँ। त्यसको लागि हजुर 6 देखि 6:30 सम्म चाहिँ हामीले साँझमा वाटर फाउन्टेन पनि हेर्न सक्छौँ। ए ठिक छ। ल अब तपाईँले यो भिडियो हेरेर चाहिँ यहाँ आउन इच्छा गर्नुहुने महानु भएकोलाई व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत? यही भिडियो मार्फत चाहिँ मैले भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि झापामा एक हिसाबले यतिको सुन्दर ठाउँ पक्का पनि अरू पाउनु सक्नुहुन्न तपाईँहरूले। हजुर त्यसमा पनि हामीले चाहिँ लगभग नेपालमै 1 नम्बर वाटर फाउन्टेन चाहिँ हामीले यहाँनिर चाहिँ देख्न पाउँछौँ है। हजुर त्यसको दृश्य हेर्नको लागि भए पनि हजुरहरूलाई चाहिँ यो पार्कमा चाहिँ म निमन्त्रण गर्न चाहन्छु। हस् हस्, धन्यवाद सर। ल यहाँहरूले सुनिहाल्नुभयो, एकदमै यहाँ सुरक्षाको दृष्टिकोणले पनि एकदमै राम्रो छ, महत्त्वपूर्ण छ। यहाँ सुरक्षा तपाईँले असुरक्षित महसुस हुन यहाँ समितिले दिँदैनौँ भन्ने कुरा प्रतिबद्धता चाहिँ प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। त्यस कारणले यहाँ तपाईँ चाहिँ ढुक्कसँगले आफ्नो इच्छाअनुसार घुम्न डुल्न पाउनुहुनेछ। त्यसकारण तपाईँलाई कहीँ कतै असुरक्षित महसुस लाग्ने छैन यहाँ भन्ने कुरा मैले जानकारी पाएको साथीहरू। त्यसकारण यहाँ पूर्ण रूपमा सुरक्षित छ। ठाउँ ठाउँमा सिसी क्यामेरा राखिएका छन् अथवा हामी यहाँ नजिकै प्रहरीको बिट पनि देख्न सकिन्छ। उहाँ प्रहरीहरूले पनि यहाँ तैनाथ भएर सुरक्षा दिइराख्नु भएको छ। साथसाथै यहाँ स्वयंसेवकहरू पनि हुनुहुन्छ जसले निरन्तर रूपमा यहाँ आउने पर्यटकहरूलाई चाहिँ सुरक्षा दिनुहुनेछ भन्ने मैले सुनेको छु साथीहरू। त्यसकारण यहाँ एकदमै सुरक्षाको दृष्टिकोणले पनि राम्रो छ, व्यवस्थित छ भन्ने जानकारी गराउन चाहन्छु। साथसाथै आउनुहोस्, घुम्नुहोस्, अझै पनि तपाईँलाई नयाँ ठाउँमा देखाउने दिन्छु।
ल साथीहरू, यो यहाँभित्रको चमेना गृह पनि यहाँनिर सञ्चालित छ। यहाँ देख्नुहुन्छ व्यवस्थित रूपमा शौचालयको व्यवस्था गरिएको छ। साथै यहाँनिर एकदम ठुलो खुल्ला ठाउँ छ जहाँ तपाईँले घुम्न रमाइलो गर्न सक्नुहुनेछ। साथै यहाँ चमेना गृह पनि रहेको जानकारी आउँछ। ल आउनुहोस् साथीहरू, हामी झुलुङ्गे पुल चढौँ। हामी झुलुङ्गे पुलमा प्रवेश गर्न गइरहेका छौँ। यो झुलुङ्गे पुल साथीहरू पानी पऱ्यो, तनाव भयो, टेन्सन भयो यो पानी परेर। ल अब के पो गर्ने हो। ल पानी परेर ल्याङ्स भयो साथी, तर पनि ठिकै छ, कोही बात छैन होइन। तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु। यो कति रमाइलो दृश्य छ। यहाँ बोटिङको पनि व्यवस्था छ। यहाँ तपाईँले नौका सवार गर्ने मौका एकदमै प्रशस्त रूपमा पाउनुहुनेछ। यो सब कति रमाइलो दृश्य छ। तपाईँलाई मैले झुलुङ्गे पुलको दृश्य देखाइरहेको छु होइन। साथसाथै यहाँ वरिपरिको दृश्यावलोकन पनि गराइरहेको छु। विश्वास छ यहाँले आनन्द लिइरहनु भएको छ होइन। अनि आउनुहोस्, घुम्नुहोस्, केही रिफ्रेसमेन्ट हुनुहोस्, केही आफ्नो थाकेको शरीरलाई, थाकेको दिमागलाई केही फ्रेस गराउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अरू त के भन्नु है। र देखिराख्नुको चाहिँ एकदमै साह्रै रमाइलो दृश्य छ। एकदमै नमुना सामुदायिक वन उपभोक्ता समूहको वन परिसरमा रहेको यो सुखानी सहित स्मृति प्रतिष्ठान हो। यसलाई सालबारी झिल पनि भन्न सकिन्छ। एकदमै रमाइलो दृश्य छ यहाँले देखिराख्नु भएको छ। हामीसँग यहाँको कर्मचारी स्टाफ पनि हुनुहुन्छ। हामी उहाँसँग पनि दुई शब्द गफ गर्नेछौँ। अङ्कल नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस्। नाम ए हजुर यहाँ के गर्नुहुन्छ? यहाँ अब सबै अब काम कर्मचारी हो, सबैतिर ध्यान गर्नुपर्छ। ए ठिक छ अङ्कल, यो बाल उद्यानमा बच्चाहरू ल्याउन चाहिँ कति टिकट लाग्दो रहेछ? 20 रुपियाँ हो एकजनाको। एकजना बच्चाको 20 रुपियाँ लाग्छ? हजुर। ए ल हस् हस्, धन्यवाद अङ्कल। अनि अब हिजोदेखि यहाँ अब बेलुकाको खेलाउने गरेको छ। आज पनि पानी पर्ने भने आधा घन्टाको पानीको गरिन्छ। पानी पर्यो भने चाहिँ हुँदैन। भनेपछि एकजना बच्चाले कति घन्टासम्म खेल्न पाउँछन् त यहाँ? आधा घन्टा हो। फाइनली पानी परो साथीहरू होइन। यहाँ मान्छेको भागाभाग दौडदौड भएको चाहिँ यहाँ देख्न पाउँछ।
हामी सालबारी झिल घुमिसकेका छौँ साथीहरू। हामीले सकेसम्म धेरैवटा दृश्य देखाउने प्रयास मैले गरेको छु। कतिसम्म सफल भएँ भएन कृपया यहाँले कमेन्ट सेक्सनमा आएर बताइदिनुहुन्छ भन्ने विश्वास गरेको छु। यहाँहरूलाई यस्तै अरू पनि भिडियोहरू देखाउने बाचा गर्न चाहन्छु। आज पानीले गर्दाखेरि धेरै अप्ठ्यारो भयो, धेरै तपाईँलाई दृश्य देखाउन सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु। अझै पनि पानी परिरहेको छ, यहाँले देख्न सक्नुहुन्छ होइन। आकाशबाट मलाई यहाँ पानीको थोपाहरू परिरहेको छ। पानी पर्दै भए पनि यहाँलाई मैले दृश्य देखाउने सकेसम्म प्रयास गरेँ। विश्वास छ यहाँले मन पराइदिनु भयो। ल यहाँ मेरो युट्युबमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु भयो है त। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक सेयर र कमेन्ट गरिदिनु हुन्छ भन्ने विश्वास गर्दै आजको सालबारी झिलको दृश्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।